श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 15 भगवान श्री कृष्ण भन्नुहुन्छ अनुद्वेगकरम वाक्यम सत्यम प्रियहितम च यत् स्वाध्याय वेसनम चैव वाङ्मयम तप उच्यते। जुन वाणीमा उद्वेग नगर्ने प्रिय र हितकारक एवं यथार्थ भाषण छ तथा वेद शास्त्रको पठन पाठनको एवं परमेश्वरको नाम जपको अभ्यास छ, त्यसैलाई वाणी सम्बन्धी तप भनिन्छ। अद्भुत छ यो श्लोक। वाङ्मय तप, वाङ्मयम तप उच्यते। वाणी, वाङ्मय भनेको वाणी मात्रै होइन, वाणीलाई चाहिने सारा ऊर्जालाई वाङ्मय भनिन्छ। र वाणी जहाँ जहाँ अभिव्यक्त हुन्छन् ती सबै वाङ्मय हुन्। यसको तप कस्तो हुन्छ त? कसरी माता सरस्वतीको जस्तो वाङ्मय जन्मिन्छ, अथवा महर्षि व्यासको जस्तो, महर्षि वाल्मीकिको जस्तो। त्यो वाङ्मयको क्षमता कहाँबाट जन्मिन्छ त? साधारण कविता, साधारण साहित्यको कुरा छैन है, यहाँ त परम छ, दिव्य ईश्वरीय साहित्यको कुरा छ। त्यो जन्मिने चेतना कस्तो हुन्छ, कस्तो प्रकारको तप हुन्छ वाङ्मय तप, यसलाई ध्यानमा राख्ने भने सबै कवि, सबै कलाकारहरू, सबै लेखक, सबै विचारक, सबै चित्रकार, मूर्तिकार परम पदमा प्राप्त गर्न सक्थे। मनुष्यको लोक नै अर्कै बन्थ्यो। र सामान्य व्यक्ति पनि, हरेक व्यक्तिले त आफ्नो वाणीलाई साध्नु छ। हेर्नुहोस्, हरेक व्यक्तिले वाणीको साधना गर्नु छ। वाङ्मय तप कसलाई चाहिँदैन र? हरेक बोल्ने व्यक्तिलाई चाहिन्छ। कुनै गहिरो विचारकलाई मात्रै होइन, सबैलाई चाहिन्छ। तर विचारकलाई सबैभन्दा बढी चाहिन्छ। जो नेतृत्व कला सिक्दैछ उसलाई सबैभन्दा बढी चाहिन्छ। जो नेतृत्वकर्ता छ उसलाई वाङ्मय तप असाध्यै बढी चाहिन्छ। जुन वाणीमा उद्वेग नभएको, अनुद्वेग भनेको के हो? कुनै पनि प्रकारको उत्तेजना नभएको र अरूलाई दुःख नदिने वाणी। कि मेरो वाणी त्यस्तो छ? म अरूलाई सताउन बोल्छु कि अरूलाई उत्तेजित गर्न बोल्छु कि मात्र साधारण आफ्नो कुरा मात्रै राख्न बोल्छु? हामीले हेर्ने भने हाम्रो वाणी 79% अरूलाई उत्तेजना भर्ने, अरूलाई दबाउने, अरूको हिंसा गर्ने, अरूलाई कम आङ्कलन गर्ने प्रकारको हुन्छ। त अनुद्वेग नगर्ने वाणीको साधना गरौँ। यो वाणी जीवनमा लिएर आउँ। यो गाह्रो छैन। कसरी आउँछ? यो चर्चा आउँदैछ। पहिलो श्लोकको यो श्लोकको पहिलो भागमा वाणी कस्तो प्रकारको हुनुपर्छ वाङ्मय तपको लागि यो भनिएको छ। दोस्रोमा चाहिँ त्यो वाणी कसरी जन्मिन्छ त्यसको विषयमा चर्चा छ। अलिक गहिरोसँग हेऱ्यो भने देख्छौँ हामी। अनुद्वेगकरम वाक्यम सत्यम। अब कस्तो? सत्य बोली, सत्य वचन। असत्यको कहीँ पनि छाप छैन। कुनै पनि प्रकारको रेसा छैन असत्यको। कुनै वृत्ति छैन। बिल्कुल सत्य वाणी जसले बोल्न थाल्यो। सत्य भनेको के हो? आफूभित्रबाट जे लाग्छ त्यसलाई अरूलाई उद्विग्न नहुने गरी, अरूमाथि हिंसा नहुने गरी जसले अभिव्यक्त गर्न जान्यो र त्यसलाई कस्तो बनायो? प्रिय बनायो। अब अभिव्यक्त त गरेँ मैले, सत्य कुरालाई अभिव्यक्त गरेँ भन्ठाने, अरूलाई उद्विग्न पनि मैले गरिरहेको छैन भन्ठाने, तर प्रिय छैन, मिठो छैन भने काम छैन। बडो मिठो होस् त्यो बोली, वाणी मिठो होस्, अनि बल्ल जीवनमा गरिमा आउँछ। मेरो वाणीमा ओज आउँछ। हेर्नुहोस् त, हामी कसको वाणी सुन्छौँ? जसको वाणीमा ओज छ। त्यो वाणीले मनमा पवित्रता ल्याउँछ। हेर्नुहोस् त, सुन्दैखेरि आहा, हो त मेरै कुरा भनिरहेको छ यसले जस्तो लाग्छ। हेर्नुहोस् त, मेरै कुरा भनिरहेको छ, तर मेरो चेतनाको सबभन्दा माथिल्लो कुराको चर्चा गरिरहेको छ। समाजमा चेतनाको तल्लो तहको चर्चा पनि हुन्छ। सबै व्यक्ति चोर हुन्, सबै नेता फटा हुन् भनेर कसैले भन्यो भने ओहो हो है भने जस्तो लाग्छ। तर त्यो समाजको न्यूनतम चेतनाको प्रतिनिधित्व। सबै व्यक्ति त्यस्ता कहाँ हुन्छन् र?
सबै व्यक्तिभित्र दिव्यता छ, सबै व्यक्ति केही गर्न सक्छन् भन्ने वाणी सुन्दाखेरि आहा हो त है भन्ने तपाईँलाई लाग्छ भने यो प्रिय वाणी हो। त्यसकारणले प्रियपछि तुरुन्तै हितकारक छ कि छैन भनेर भगवान् कृष्ण भन्नुहुन्छ। किनभने प्रिय त कसैको गाली पनि लाग्छ, कसैको निन्दा गरिएको छ, त्यसो त पुरै समाचारहरू, पत्रपत्रिकाहरू, रेडियो टेलिभिजन च्यानलहरू, सामाजिक सञ्जाल पुरै नै निन्दा रसले भरिएका छन्। हेर्नुहोस् त यहाँ के भनियो? हितकारक। निन्दा कुनै पनि हालतमा हितकारक हुँदैन। कोही व्यक्तिको अनुहार कालो छ, मैले उसलाई काले भने के हितकारक हुन्छ त्यो? कुन चाहिँ लक्ष्य पूर्ति गर्छ त्यसले? भन्नुहोस् त। कोही व्यक्ति भ्रष्टाचारी छ, उसलाई मैले तिमी भ्रष्टाचारी हौ भने कि उसलाई के फाइदा हुन्छ र मलाई त्यसले के फाइदा हुन्छ? त्यो हितकारक हुन्छ? मेरो वाणीले उसको ऊ भित्र लुकेको कहिल्यै भ्रष्टाचार नगरे पनि हुने जुन आत्मविश्वास छ त्यो पो प्रकट गर्नुपर्छ, अनि बल्ल हितकारक हुन्छ। मैले कसैलाई तिमीले गल्ती गरिरहेका छौ भने मेरो बोलीले सबभन्दा पहिले उसको अहङ्कारमा चोट लाग्छ र ऊ मप्रति वैमनस्य राख्न थाल्छ। मप्रति वैमनस्य मात्रै होइन, जुन गल्ती गरिरहेको छ त्यही गल्तीलाई बार बार दोहोऱ्याएर मलाई देखाउन थाल्छ त्यो व्यक्तिले। त न उसलाई फाइदा हुन्छ न मलाई फाइदा हुन्छ। कसैको नराम्रो कुरा औँलाइदिएर कसैलाई पनि फाइदा हुँदैन। जबकि हामीले त पुरै समाजले पेसा नै बनाएको छ अरूको नराम्रो औँलाउने। अनि हामी भन्छौँ नि कि नराम्रो देखाइदिएको हो, उसले कुरा बुझ्नुपर्ने हो, सत्य तितो हुन्छ भन्छौँ नि, होइन? हितकारक हुनुपर्छ, प्रिय हुनुपर्छ, उद्वेग नगर्ने, बडो सरलताका साथ काम गर्न सक्ने हुनुपर्छ वाणी। एवं सत्य भनेको यथार्थ भाषण। र अब यो कसरी जन्मिन्छ त? अगाडि चर्चा छ, यो कसरी जन्मिन्छ त? किन वाणीको तप वा वाङ्मय तपलाई जीवनमा कसरी ल्याउने, यसको चर्चा यो सूत्रले दोस्रो भागमा गर्छ। स्वाध्याय र अभ्यास। यो ध्यान दिनु होला, यहाँ वेद शास्त्रको पठन पाठन इत्यादि भनिएको छ यो उल्थामा, तर यो सत्य होइन हो। वेदशास्त्रको अथवा चाहिँ आफ्नो धर्मशास्त्रको पठन पाठन पनि स्वाध्यायको पहिलो अङ्ग हो। तर यहाँ स्वाध्याय केलाई भनिएको कि मेरो वाणी अहिले मैले जे बोलेँ यो बोल्न जरुरी थियो, के यो उद्वेगकारी छ कि छैन, के यो सत्य छ कि छैन, के यो प्रिय छ कि छैन, के यो हितकारी छ कि छैन भनेर निरन्तर म आफूलाई हेरिराखेँ, आफ्नो वाणीको साक्षी बनिराखेँ भने बल्ल वाङ्मय तप जन्मिन्छ। यसलाई स्वाध्याय भनिन्छ। वाणीको स्वाध्याय यानि मेरो वाणीमाथि म निरीक्षण गरिराखौँ, मेरो वाणीले अरूमा कस्तो प्रभाव पर्छ। मैले बोलेपछि अरूले आँखा निहुराउँछन् कि अरूका आँखा रसिला हुन थाल्छन्। मैले बोलेपछि अरू व्यक्तिहरूले आफ्नो जीवनको अँध्यारो पाटोको याद गर्छन् कि उज्यालो पाटोको याद गर्छन्। मेरो वाणीले कोही व्यक्तिभित्र रहेको आत्मविश्वास, श्रद्धा र त्यो गहिरो सत्यलाई उजागर गर्न मद्दत गर्छ कि व्यक्तिलाई हीन बनाउँछ। मेरो वाणीले के गर्छ त? त्यो स्वाध्याय गर्ने व्यक्तिले मात्रै थाहा पाउँछ। र यो दुईटा कुरा बनिएको छ, स्वाध्याय मात्रै होइन, अभ्यास पनि। निरन्तर राम्रो वाणी यानी यो राम्रो शब्द बुझ्नु होला, अनुद्वेगकरम वाक्यम सत्यम प्रिय हितम च यत्, यसलाई म राम्रो भन्दैछु। निरन्तर राम्रो वाणी भइरहेको छ कि छैन स्वाध्याय पनि गरौँ, राम्रो वाणीको अभ्यास पनि गरिराखौँ। ल हेर्नुहोस् है, दोहोरो यहाँ काम गर्नु छ हामीले आफूमाथि, वाणीमाथि निरीक्षण गर्नु छ र तत्काल सुधार्दै पनि जानु छ है निरन्तर। किनभने जबसम्म हाम्रो वाणी बिल्कुल वाङ्मय तपको अवस्थामा आउँदैन तबसम्म जीवनमा सत्यको अनुभूति हुँदैन, तबसम्म जीवनमा शान्ति आउने छैन, तबसम्म ध्यान लाग्ने छैन। यो वाणीको तप चाहिँ कोही व्यक्तिलाई मात्र यो होइन, सबैको लागि हो, सबैका लागि हो। वाणी सम्बन्धी तप
खूब धेरै स्वाध्याय गरौँ। म बोल्दाखेरि म काम लाग्ने कुरा मात्रै बोलिरहेको छु कि छैन, कि अनावश्यक कुरा पनि बोलिरहेको छु, समय खेर फाल्न बोलिरहेको छु कि अरूको समय खेर फाल्न बोलिरहेको छु कि आफूभित्रको नकारात्मकता निकाल्न बोलिरहेको छु कि मलाई नराम्रो लागेको कुरा व्यक्त गरिरहेको छु कि गुनासो गरिरहेको छु कि मैले आफूलाई निरन्तर निरीक्षण गरौँ। यो निरीक्षणलाई स्वाध्याय भनिन्छ। र निरन्तर मेरो वाणी सुन्दर बन्दै जाओस्, यसको अभ्यास म गरिराखौँ भने यसलाई वाणी सम्बन्धी तप भनिन्छ। वाणी सम्बन्धी तप भनिन्छ।